नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, हामी हरेक समय हरेक भिडियोमा नयाँ नयाँपन र नयाँ नयाँ विषयवस्तुहरू दिइरहेका हुन्छौँ। उसो त हाम्रो च्यानलमा आज हामी यस्तो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा लिएर आएका छौँ। 2078 साल भाद्र महिना 25 गतिको दिनमा घरमा मैले बताएमध्ये कुनै एक चिज राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हाम्रो घरमा केही चिजहरू भयो भने नकारात्मक किसिमको वातावरण सिर्जना हुन्छ, नराम्रो चिजहरू यदि घरमा भयो भने, यदि राम्रो चिजहरू घरमा भयो भने सकारात्मक किसिमको वातावरण पैदा रहन्छ। तपाईँ हामी सबैलाई राम्रो चिज मनपर्छ नै, हामी कहिले पनि तपाईँको गुलाबको फुलहरू टिप्छौँ, हामी काँडै काँडा भएको तपाईँको चाहिँ भए पनि गुलाबकै फुलहरू हामीलाई मनपर्छ होइन। तर अनावश्यक कालो खालको फुलहरू, नराम्रो खालको फुलहरू त हामी टिप्दैनौँ नि। त्यसै गरी राम्रो कुराहरू घरमा राख्नु शुभ हुन्छ, राम्रो हुन्छ। हामी शुभ र राम्रोको लागि यति दुःख गरिरहेका छौँ त बिना लगानी हामीले चाहिँ सामान्य तरिकाले पनि घरमा 25 गतिको दिनमा एक चिज राख्न सक्यौँ भने गणेशको कृपा रहन्छ। भगवान् गणेशको पूजा गर्नुहुन्छ भने तपाईँलाई झनै राम्रो भइहाल्यो। गणेश भगवान्को पूजा गर्न नसक्ने मानिसहरूले पनि एउटा एक चिज राख्नुभयो भने उनी भगवान् गणेशको यहाँले चाहिँ कृपा प्राप्त गर्न सक्नुहुन्छ र घरमा सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। आज धेरै मानिसहरू धनी छन् तर जीवनमा सुख छैन, सुखको अनुभूति छैन, घरमा भने जस्तो भइरहेको छैन, पैसाले मात्र केही पनि भएको छैन, तर पनि मान्छेलाई खुसी चाहिन्छ। त्यसकारण खुसीको लागि यो उपाय र यो विधि तपाईँको माझमा रहनेछ। नआतिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। केही जिज्ञासा छन् भने स्क्रिनमा राखिएको नम्बर छ, यसमा यहाँले फोन गर्न सक्नुहुन्छ। 2078 साल भाद्र महिनाको 25 गते घरमा किन यी चिजहरू राख्ने भन्दा गणेश भगवानको जन्मदिन हो, त्यसकारण गणेश भगवानको जन्मोत्सवको दिनमा हामीले गणेशलाई मनपर्ने चिजहरू घरमा राख्न सक्यौँ भने, भित्र्याउन सक्यौँ भने भगवान् गणेशको हामीले कृपा प्राप्त गर्न सक्छौँ। ढिलाइ नगरिकन म तपाईँको माझमा पहिलो नम्बर कुरा बताउँछु। त्यसकारण 25 गतेको दिनमा तपाईँले गणेश भगवानको फोटो वा मूर्ति घरमा राख्न सक्नुहुन्छ। यद्यपि तपाईँको घरमा गणेश भगवान्को मूर्ति वा फोटो पहिले नै छ भने त्यसलाई सफा सुग्घर गरेर तपाईँले राखेर गणेश भगवान्लाई आज दुबो अवश्य चढाउनुपर्छ, लड्डु चढाउनुपर्छ। यति कामहरू गरे पनि तपाईँले धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ 15-20 राख्नुपर्ने कुराहरू तपाईँको माझमा लिएर आएको छु, नातिर अन्त्यसम्म सुन्नुहोला, म 10 मिनटभन्दा धेरै लामो जाँदैन। त्यसै गरी आजको दिनमा गणेश भगवान्को लागि हामीले रातो कपडा घरमा भित्र्याउनु, रातो लुगाहरू लगाउनु राम्रो मानिन्छ, किनभने गणेश भगवान्लाई मनपर्ने भनेको रातो चिज हो। त्यसकारण रातो वस्त्रहरू हामीले गणेश भगवान्लाई चढाउनुपर्छ र गणेश भगवान् जन्मेको विशेष दिनमा हामीले रातो कपडा घरमा राख्नु, गणेशजीलाई रातो कपडा चढाइदिनु, आफैले पनि रातो लुगा लगाउनु आफैमा एउटा सौभाग्य पनि हो, राम्रो मानिन्छ। रातोमा हरेक कुराहरू आकर्षित रहन्छ, त्यसकारण रातो चिज धेरैलाई मनपर्छ। भनिन्छ नि रातो राम्रो गुलियो मिठो भनेर त गीतै निक्लिरहेको छ, त्यसकारण यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा जोडिरहेको छु। आजको दिनमा हामी गणेश भगवान्को पूजा गर्न सक्दैनौँ भने पनि हामीले लड्डु अवश्य चढाउनु पर्छ। वास्तवमा गणेश भगवान्लाई हामीले लड्डु मात्र चढाउन सक्यौँ भने धेरै राम्रो हुन्छ। आजको दिनमा हरेक व्यक्तिहरूलाई लड्डुको प्रसाद दिनु राम्रो हुन्छ, गणेश भगवान्लाई लड्डु चढाउनु आफैमा राम्रो र शुभ रहन्छ। आजको दिनमा हामीले गणेश भगवान्लाई सखर हामीले चढाउनु पर्छ। आजको दिनमा घरमा सखर भनेको चिनी राख्नु पनि राम्रो र उपयुक्त मानिन्छ, यो महत्त्वपूर्ण कुरा हो। त्यसै गरी आजको दिनमा हामीले गणेश भगवान्लाई धेरै मनपर्ने चिज भनेको दुबो हो। दुबोको हामीले चाहिँ 21 मुन्टाहरू टिपेर घरको मूल ढोकामा राख्न सक्छौँ, आफ्नो बैठक कोठाहरूमा राख्न सक्छौँ, पूजा कक्षमा राख्न सक्छौँ। गणेश भगवान्को पूजा गर्छौँ भने गणेश भगवान्लाई 21, 54, 108, 1008 दुबोको मूलहरू मात्र हामीले चढाउन सक्यौँ भने गणेश भगवान्को हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। आजको दिनमा हामीले समीको पात गणेशजीलाई मनपर्ने भएको हुनाले घरमा समीको पात भित्र्याउन सक्छौँ, घरमा समीको पात राख्न सक्यौँ भने हामीले शुभफल प्राप्त गर्न सक्छौँ। त्यसै गरी आजको दिनमा दुबोको माला बनाएर हामीले घरमा दुबोको मालालाई सजाउन सक्यौँ भने उनी भगवान् गणेशको कृपा हामीलाई वर्षनी छ। गणेश भगवान्को पूजा गर्नुहुन्छ भने झन् गणेशलाई दुबोको मालाहरू लगाइदिनु भयो भने राम्रो हुन्छ।
आजको दिनमा समीको रुखमुनीको माटो ल्याएर तपाईँले चाहिँ घरमा राख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण समीको रुखमुनीको माटो राख्नु भनेको घरमा भगवान् गणेशलाई भित्र्याउनु हो र गणेशलाई स्वागत गर्नु हो, गणेश भगवान्लाई खुसी बनाउनु हो। थोरै माटो ल्याएर पूजा गर्ने ठाउँमा तपाईँले राखिदिन सक्नुहुन्छ समीको रुखमुनीको माटो। आजको दिनमा गणेश भगवान्को लागि सिन्दुर चढाउनु राम्रो हुन्छ, अथवा सिन्दुर भए पनि पूजा कक्षमा राख्नुहोला, राम्रो हुन्छ। त्यसरी गणेश भगवान्को नाममा सुपारी तपाईँले चढाउन सक्नुहुन्छ, सुपारी मात्रै भए पनि तपाईँले पूजा कक्षमा राखिदिन सक्नुहुन्छ। गणेश भगवान्को नाममा घिउ, त्यसै गरी रातो फुल तपाईँले गणेश भगवान्को नाममा चढाइदिन सक्नुहुन्छ। गणेश भगवान्लाई मनपर्ने भनेको मिश्री हो, त्यसकारण गणेश भगवान्को नाममा तपाईँले मिश्री घरमा राख्न सक्नुहुन्छ। हरेक परिवारका सदस्य आफन्तहरूलाई, छरछिमेक वरपर आउने व्यक्तित्वहरूलाई मिश्री आजको दिनमा प्रसादको रूपमा खाना दिन सक्नुहुन्छ, राम्रो हुन्छ। रक्तचन्दन तपाईँले घरमा भित्राउनुहोस्, रक्तचन्दनको टिका लगाउनुहोस्, त्यसै गरी भगवान् गणेशलाई रक्तचन्दनले पूजा गर्नुहोस्। आजको दिनमा सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ, यो महत्त्वपूर्ण कुरा हामी बताइरहेका छौँ। त्यसै गरी आजको दिनमा घरमा कलशको अवश्य स्थापित गर्नुहोस्, किनभने हामीले गणेश भगवान्को जन्मदिनमा घरमा कलश भित्र्याएर गणेश भगवान्लाई स्वागत गर्नु छ। घरको मूल ढोकामा कलश राखिदिनु होला र कलशमा रातो फुलहरू यहाँले राखिदिन सक्नुहुन्छ। कलशमा रातो ध्वजा अथवा कलशमा रातो अबिरले ओम यहाँले अथवा स्वस्तिक सजाउन सक्नुहुन्छ, यसरी कलश स्थापित गर्न सक्नुहुन्छ। आजको दिनमा हामीले घरमा जटा नरिवल अवश्य घरमा राख्नु शुभ र राम्रो मानिन्छ। जटा वा नरिवलभित्र आफैमा अमृत रहन्छ, हामीले त्यो अमृत भन्ने चिजलाई घरमा भित्र्याउनु शुभ र राम्रो मानिन्छ, किनभने भगवान् गणेश जन्मीको विशेष दिन हो। यस दिनमा हामीले जटा नरिवल घरमा राख्नु, जटा नरिवल प्रसादको रूपमा विभिन्न व्यक्तिहरूलाई दिनु राम्रो र उपयुक्त मानिन्छ। गणेशजीको नाममा बेसार चलाउन सक्नुहुन्छ, त्यसै गरी घरको मूल ढोकाहरूमा बेसारले अभिषेकहरू गरिदिन सक्नुहुन्छ, हरेक कोठाहरूमा बेसारले अभिषेक गरिदिन सक्नुहुन्छ। तपाईँले बेसार पानी बनाएर आज पिउन सक्नुहुन्छ, अति राम्रो र शुभ रहन्छ। बेसार पानी स्वास्थ्यको लागि राम्रो हो, त्यसैले हरेक खानेकुरामा बेसार हामीले त्यही भएर राख्ने गर्छौँ। नत्र भने त्यो रङ दिनको लागि बेसार राखिएको होइन, यो महत्त्वपूर्ण कुरा हामीले तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामीले आजको दिनमा विशेष कुमकुम घरमा राख्नु राम्रो हुन्छ, कुमकुमले गणेश भगवान्लाई पूजा गर्नु राम्रो र उपयुक्त मानिन्छ। कुमकुम यहाँले चाहिँ पूजा कक्षमा राखिदिन सक्नुहुन्छ। गङ्गाजल अवश्य राख्नुहोला, गङ्गाजलले हरेक कोठाहरू अभिषेक गर्नुहोला, गणेश भगवान्लाई गङ्गाजलले अभिषेक गरिदिन सक्नुहुन्छ। गणेश भगवान्लाई जनै मनपर्छ, गणेश भगवान्लाई केरा चढाइदिन सक्नुहुन्छ, आज केरा प्रसादको रूपमा बाँडिदिन सक्नुहुन्छ, सुकमेल प्रसादको रूपमा बाँडिदिन सक्नुहुन्छ, गणेश भगवान्लाई सुकमेल चढाइदिन सक्नुहुन्छ र आज गणेश भगवान्को नाममा एउटा दियो बत्ती घरमा बालिदिनु होला, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विधि, मैले बताएका यी विधिहरूमध्ये जति सक्नुहुन्छ गर्नुहोस्, सक्नुहुन्न केही फरक पर्दैन, कुनै एक विधि र एक उपाय गर्नुभयो भने तपाईँ हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त हुन्छ। यो एउटा भावनात्मक सम्बन्ध हो, वास्तवमा हामी हिन्दू धर्महरू भावनात्मक सम्बन्ध भएकै कारणले गर्दा सुखी छौँ, अन्यथा हामी सधैँ दुखी रहन्थ्यौँ। किनभने हामी यस्तो संसारमा छौँ, यस्तो नेपालमा छौँ कि हामी जहाँ एक आपसमा भावनामा बकिएर आफ्नो दुःख र पीडाहरूलाई भगवान् सामु राखेर हामी एकैछिन भए पनि खुसी रहने प्रयास गर्छौँ। त्यसकारण यो महत्त्वपूर्ण विधि र तरिका हामी तपाईँको माझमा राख्यौँ। तपाईँले कुनै एक चिज घरमा राख्नु, सफलता प्राप्त अवश्य गर्न सक्नुहुन्छ। उनी भगवान् गणेशले हामीलाई सिद्धि दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, धन दिनुहुन्छ, मान दिनुहुन्छ, सन्तान दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, दाम्पत्य जीवन राम्रो बनाइदिनुहुन्छ, सुख शान्ति धन दर्वे हामीलाई धनी बनाइदिनुहुन्छ। यो गणेश भगवान्को कृपा हो, त्यसकारण हामी भनौँ ओम श्री गणेशाय नमः, ओम गणपतये नमः। यो मन्त्रहरू हामीले जप्न सक्छौँ, त्यसकारण ओम गण गणपतये नमः, ओम श्री गणेशाय नमः। आजको यो भिडियो तपाईँ हेर्नुभयो, सम्पूर्ण भक्तजन दर्शकहरू तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ र अमूल्य समयको बावजुद हाम्रो च्यानलमा तपाईँ आउनुभएको छ, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी महत्त्वपूर्ण जानकारी दिने ज्योतिष ठाकुर देवकोटा हेरेर साथ दिने तपाईँ सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हौस्।